नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टारटेक नेपाल युट्युब च्यानलमा। आज म ट्रान्समिसन लाइन्सको नेक्स्ट क्वेसन बोर्ड इक्जाममा आएको क्वेसन लिएर उपस्थित भइसकेको छु। यसमा चाहिँ के छ भन्दाखेरिमा पहिलेको उसमा पार्ट 1 पार्ट 2 मा चाहिँ मैले लसलेसको गरेको छु भने यसमा चाहिँ लसलेसको छैन, ट्रान्समिसन लाइनको मात्रै भनेको छ, लसलेसको छैन। 300 मीटर लङ 300 मीटर लङ ट्रान्समिसन लाइन हैज द फ्लोइङ कन्स्टेन्ट्स R equal to 5 किलो ओम, L equal to 0.35 millihenry, G equal to 90 mho per meter, C is equal to 50 nanometer, and operating frequency is equal to 12 megahertz. Find propagation constant, characteristic impedance, and velocity of propagation. Also find the Z not characteristic impedance for the air. भनेको चाहिँ अब यो माथि गिभनहरुलाई चाहिँ हामीले युनिटमा बदलौं। L लेन्थ 300 मिटर एसएनमै छ, R भनेको रेजिस्टेन्स भनेको कति छ किलो ओममा छ, किलो ओमलाई ओममा लग्दिम 5 × 10⁻³ ओम। यो G क्यापेसिटेन्स पर युनिट लेन्थ भनेको के हो मो पर युनिट, यो क्यापेसिटेन्स पर युनिट लेन्थ भनेको यो सिसन पर मिटर सिस्मेन पर मिटर हो र सिस्मेनलाई मो पनि भन्छ, त्यही भएर यो 90 मो पर मिटर यो युनिटमै छ। अब यो C भन्ने क्यापेसिटर भनेको के छ, कतिमा छ 15 न्यानोमिटर छ, 15 × 10⁻, न्यानो फ्यारेडमा छ भने चाहिँ के हुन्छ र फ्यारेडमा पढ्दाखेरि 15 × 10⁻⁹ फ्यारेड हुन्छ भनेको यो 1.5 × 10⁻⁸ फराड। यति भइसकेपछि अब यो कति छ, यो 12 के अरे मेगाहर्ज भनेपछि 12 × 10⁻⁶ हर्ज हुने मेगाहर्जलाई हर्जमा लिँदाखेरि हाम्रो सुरुमा के निकाल्नु भनेको छ भन्दाखेरिमा प्रोपागेसन कन्स्टेन्ट भनेको के हो, प्रोपागेसन कन्स्टेन्ट गामा इक्वल टु अल्फा प्लस जे बीटा, यसलाई पनि के लेख्न मिल्छ भन्दाखेरिमा √R प्लस जे ओमेगा L र G प्लस जे ओमेगा L, सरी C हुन्छ यहाँ, यता सुरुमा L यता C हुन्छ, G प्लस ओमेगा C। अब हामीले यो मैले अस्ति फर्स्ट पार्टमा चाहिँ यो न्युमेरिकल सबै न्युमेरिकलमा के हुन्छ भने क्यारेक्टरिस्टिक इम्पिडेन्स भनेको R प्लस G ओमेगा L डिभाइड बाइ G प्लस ओमेगा C अन्डर रुट भित्र लसलेस हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ भने R र G मात्र 0 हुने हो। ट्रान्समिसन लाइनको फर्मुला लसलेस हुँदाखेरि चाहिँ R र G मात्रै 0 हुने हो, त्यही भएर बाँकी अन्डर रुट L बाइ C भयो। अहिले चाहिँ के भनेको छ भने लसलेस भनेको हैन, ट्रान्समिसन लाइन भनेपछि यो पुरै फर्मुला R प्लस J ओमेगा L डिभाइड बाइ G प्लस J ओमेगा C। अनि यो प्रोपागेसन कन्स्टेन्ट भनेको अल्फा प्लस J बीटा, अल्फा प्लस J बीटालाई के लेख्न मिल्छ भन्दाखेरिमा √R प्लस J ओमेगा L प्लस G प्लस ओमेगा C। यसमा पनि प्रोपागेसन कन्स्टेन्ट लसलेसको छ भनेपछि के गर्नु पर्थ्यो, ओमेगा प्लस LC हुन्थ्यो, किनकि यो G र R को भ्यालु चाहिँ 0 हुन्थ्यो, त्यही भएर उयो हुन्थ्यो। अहिले चाहिँ छैन, त्यही भएर डाइरेक्ट यो पुरै लेख्नु पर्यो, यो पनि गिभन छ, यो पनि सबै कुरा छ यो ट्रान्समिसन लाइन भनेछ। अब फेज कन्स्टेन्ट त भइहाल्यो बीटा, भेलोसिटी पनि यही, अब भेलोसिटी पनि यसको लागि यही हो। अब गरौँ क्वेसनमा के छ भन्दाखेरिमा R प्लस J ओमेगा L प्लस इन्टु G प्लस J ओमेगा L सबैको भ्यालु हाल्दिउँ। कति छ R भनेको कति छ 5 × 10⁻³ प्लस J ओमेगा, ओमेगा भनेको के छ, ओमेगा भनेको 2πf, ओमेगा भनेको यो 2πf ओमेगा भनेको 2πf हो, ओमेगा भनेको 2πf भनेको फ्रिक्वेन्सी कति छ 12 × 10⁻⁶। ओमेगा L भनेको कति हुन्छ भन्दा L इक्वल टु 0.35 मिलिहेनरीलाई हेनरी बदल्दाखेरि 35 × 10⁻0.5 मिलिहेनरीलाई के हुन्छ भन्दाखेरिमा मिलिहेनरीलाई हेर्ने बताए 35 × 10⁻5 हेनरी मात्र हुन्छ। यो यति भइसकेपछि अब L को भ्यालु कति छ हाम्रो 35 × 10⁻⁻5 आयो। यो अब G को भ्यालु चाहिँ कति छ हाम्रो यसमा, G को भ्यालु कति छ 90 प्लस J ओमेगा भनेको 2πf भनेको 12 × 10⁻6 ओमेगा 2πJ ओमेगा, C को भ्यालु कति छ इन्टु C को भ्यालु कति छ 51.5 × 10⁻8। अब यो क्यालकुलेट गर्दा कति हुन्छ डाइरेक्ट, यो चाहिँ मैले डाइरेक्ट क्यालकुलेटरमा हानेर लेख्दैछु, तपाईहरु पनि क्यालकुलेटर हान्नु, आफै क्यालकुलेट गर्नु होला। यो क्यालकुलेटर हान्दा कति आउँछ भन्दाखेरिमा 5 × जस्ताको जस्तै योलाई क्यालकुलेट गर्दा J 2.63 × 10⁻14 90 प्लस J 1.130। अब यसमा यति आइसकेपछि केमा छ भन्दाखेरिमा यो
यो हाम्रो रेक्टेङ्गल फर्ममा छ भने हामी यसलाई पोलर फर्ममा लगिदिउँ। पोलर फर्ममा लिँदाखेरि के गर्नु पऱ्यो भन्दाखेरि मैले हिजोको उसमा भनेको थिएँ सिफ्ट यहाँ पोल गर्नु पऱ्यो कति छ 5 × 10⁻³ कति छ 3 10⁻³ कति छ 3 कमा कति जे 2.63 × 10⁻³ कति 14 यो गर्दा कति आयो 2.63 एङ्गलमा कति 2.63 × 10⁻14 एङ्गलमा 90 आयो। अब यो के छ भन्दाखेरि यसलाई पनि गरौँ फेरि 90 जे ओमेगालाई पनि पोल गरेर यसलाई पनि पोलर रेक्टेङ्गल छ यसलाई पनि पोलरमा लगाउँ 90 कमा 1.130 गर्दा कति आउँछ 90.007 एङ्गल कति छ 0.71 0.72 यो छ भने के हुन्छ भन्दाखेरिमा यो मल्टिप्लाईमा छ यो र यो मल्टिप्लाई गर्ने एङ्गल चाहिँ मल्टिप्लाईमा छ भने के हुन्छ भन्दाखेरि एड हुन्छ एङ्गल चाहिँ 90.007 × 2.63 × 10⁻14 2.3637 × 10⁻14 एङ्गल चाहिँ के हुन्छ 90.72। अब यसलाई चाहिँ के छ भन्दा यो 2.36 × 10⁻14 लाई चाहिँ के गर्नु भन्दाखेरिमा यो अन्डर रुट भित्र लगिदिउँ। यो अन्डर रुट 2.367 × 10⁻14 हुँदाखेरि कति हुन्छ 1.538 × 10⁻1 2 3 4 5 6 7 10⁻7 आउँछ भने एङ्गल चाहिँ कति आउँछ भन्दाखेरिमा एङ्गल चाहिँ यो उसमा डिभाइड बाइ 2 गर्नुपर्छ। यो मल्टिप्लाईमा के छ भन्दाखेरिमा यो 90.72 9.72 लाई अन्डर रुट भएकोलाई चाहिँ के हुन्छ भन्दाखेरिमा यो अन्डर रुटलाई डिभाइड बाइ 2 गर्नु पर्यो स्क्वायर रुट छ नि त त्यही भएर 1.538 × 10⁻7 एङ्गल चाहिँ कति आयो 90/4 90.72 डिभाइड बाइ 2 गर्दा कति 45.36 यो प्रोपागेसन कन्स्टेन्ट यति आयो हाम्रो। अब हामीले के निकाल्नु पर्छ क्वेसनलाई के भन्छ प्रोपागेसन कन्स्टेन्ट अब क्यारेक्टरिस्टिक इम्पिडेन्स एन्ड भेलोसिटी भन्छ। क्यारेक्टरिस्टिक इम्पिडेन्सको लागि के छ भन्दाखेरिमा क्यारेक्टरिस्टिक्स इम्पिडेन्स जेड नटको लागि के छ भन्दा फर्मुला हाम्रो r + j ओमेगा l प्लस g + j ओमेगा c भ्यालु राख्दिउँ। यो चाहिँ अघि नै क्यालकुलेट गरेको चाहिँ 5 × 10⁻³ प्लस यो चाहिँ यो अगाडिको उसमा के कति आएको भन्दाखेरिमा यसलाई क्यालकुलेट गर्दा 2.63 × 10⁻14 डिभाइड बाइ 90 प्लस जे अनि कति आयो यो चाहिँ यस तलको चाहिँ 90 प्लस 1.130 के छ भन्दाखेरिमा यसलाई चाहिँ यो रेक्टेङ्गुलर फर्ममा छ यसलाई चाहिँ हामीले पोलर फर्ममा बदल्नलाई के क्यालकुलेटर डाइरेक्ट पोलर फर्ममा बदल्नु पर्यो। यो पनि रेक्टेङ्गुलर फर्ममा छ यसलाई पोलर फर्ममा बदल्नु पर्यो। यो 5 × 10⁻³ प्लस जे 2.63 × 10⁻14 5 × 10⁻³ यो सेम छ त्यही भएर यो क्यालकुलेट घरि गर्नु पर्यो। सेम साथीमा कति हुन्छ यसको यसलाई पोलर फर्ममा बदल्दाखेरि कति हुन्छ भन्दाखेरिमा 2.63 × 10⁻14 एङ्गल 90
डिभाइड बाई अर्को छ 90.007 एङ्गल 0.72। अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि हामीले के एउटा ध्यान दिनु परेको कुरा भन्दाखेरिमा यो मल्टिप्लाई डिभाइडमा छ भने डिभाइडमा छ भने एङ्गल चाहिँ सब्ट्र्याक्ट हुने भयो र यो त नर्मल डिभाइडमा चाहिँ यसले डिभाइड गर्नु पर्यो कति छ भन्दाखेरिमा अन्डर रुट म डाइरेक्ट लेखिदिन्छु अन्डर रुट 2.63 इन्टु 10⁻14 डिभाइड बाई 90.007 गर्दाखेरि कति हुन्छ 1 2 3 4 5 6 यो लेख्नु पर्ने डाइरेक्ट मैले गरिरहेको छु कति भन्दाखेरिमा 1.7 इन्टु 10⁻1 1 2 3 4 5 6 10⁻6 एङ्गलमा कति छ भन्दाखेरिमा अन्डर रुट यो डिभाइड बाई यो 90 माइनस यो गर्नु पर्यो 90 माइनस यो अनि यसलाई एङ्गललाई माथि गर्नु पर्यो यो 90 माइनस 0.72 गर्नु पर्यो अन्डर रुट भएकोले के गर्नु पर्यो डिभाइड पनि गर्नु पर्यो के गर्नु भन्दा 90 माइनस 0.72 डिभाइड बाई 2 गर्दा कति आयो 44.64 यसको आन्सर यति नै हो। यति भ्यालुसिटी निकाल्नु पर्ने छ। भ्यालुसिटी भनेको के हो ओमेगा बाई बीटा ओमेगा भनेको 2 पाई एफ भनेको छ 12 इन्टु 10⁻6 डिभाइड बाई बीटा भनेको के छ हाम्रो यो आएको अघिको के गरेको थियो हामीले अघिको क्वेसनमा यो 1.53 8 एङ्गल 45.36 लाई यो पोलर फर्मलाई चाहिँ हामीले के रेक्टेङ्गुलर फर्ममा बदल्नु पर्यो क्यालकुलेटर हानेर रेक्टेङ्गुलर बदल्दाखेरि अनि के हुन्छ रेक्टेङ्गुलर आउँदाखेरि यो j प्लस 1.09 इन्टु 10⁻7 आउँछ नि j को फर्ममा आउँछ। यो भनेको हाम्रो के यति भनेको के छ क्वेसनमा यो यहाँ के छ हाम्रो यो अल्फा प्लस j प्लस बीटासँग यो कम्पेयर गर्दाखेरि बीटाको भ्यालु कति हुने भयो डाइरेक्ट बीटाको भ्यालु कति यो j यो क्वेसनमा के छ बीटा यो चाहिँ अल्फाको भ्यालु हुने भयो यति चाहिँ यो चाहिँ बीटाको भ्यालु हुने भयो j त j भइहाल्यो बीटाको भ्यालु कति छ 1.09 इन्टु 10⁻7 अब भ्यालुसिटीको भ्यालु कति आउने भयो यो दुईले क्यालकुलेट गर्दा कति आयो भन्दाखेरिमा 6.91 मिटर पर सेकेन्ड भ्यालुसिटी। भ्यालुसिटी आइसकेपछि हाम्रो अब निकाल्नु पर्ने के छ हाम्रो के भनेको क्वेसनले के छ फाइन्ड द जेड नट फर द एयर फाइन्ड द जेड नट फर द एयर भनेपछि यो क्यारेक्टरिस्टिक इम्पोर्टेन्ट जेड नट एयरमा भन्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो एयरको फर्मुला के भन्दाखेरिमा L/C हो। यो L/C कसरी भयो भन्दाखेरिमा L/C भन्दाखेरिमा R र G को चाहिँ एयरमा चाहिँ 0 भ्यालु 0 हुने भएकाले डाइरेक्ट अन्डर रुट L/C अब L को भ्यालु कति छ हाम्रो 35 इन्टु 10⁻5 डिभाइड बाई C को भ्यालु कति छ C को भ्यालु 1.5 इन्टु 10⁻−8 डाइरेक्ट क्यालकुलेट गर्दा कति आउँछ 1.5 इन्टु 10⁻7 एन्सर आउँछ। यसको चाहिँ कति आउँछ एन्सर भन्दाखेरिमा 1.5 इन्टु 10⁻7 यो L/C लाई डिभाइड गर्दाखेरि 1.5 इन्टु 10⁻7 एन्सर आउँछ। नेक्स्ट क्वेसन के छ भने इफ अ लसलेस ट्रान्समिसन लाइन ह्याभिङ क्यारेक्टरिस्टिक्स इम्पिडेन्स जेड नट इक्वल टु 200 ओम इज अपरेटिङ फ्रिक्वेन्सी 15 मेगाहर्ज विथ प्रोपागेसन कन्स्टेन्ट इज इक्वल टु j 0.5 per meter then the determined velocity of propagation wavelength inductance capacitance यो चाहिँ 2068 मा आएको क्वेसन हो। यसमा के छ हाम्रो यो प्रोपागेसन कन्स्टेन्ट इज इक्वल टु अल्फा प्लस j बीटा लसलेस छ भने चाहिँ के हुन्छ हाम्रो भन्दाखेरिमा यो अल्फाको भ्यालु 0 हुन्छ चाहिँ पहिले फर्स्ट क्वेसनै भनेको थिएँ मैले अल्फाको भ्यालु 0 भएपछि हाम्रो डाइरेक्ट बीटाको भ्यालु कति आउने भयो यसबाट 0.05 भनेपछि योसँग कम्पेयर गर्दाखेरि बीटाको भ्यालु 0.5 पर मिटर आयो। हाम्रो के निकाल्नु भने चाहिँ भ्यालुसिटी भनेको के छ फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हाम्रो भ्यालुसिटी भनेको अब फ्रिक्वेन्सी हाम्रो कति छ फ्रिक्वेन्सी 15 मेगाहर्ज छ मेगाहर्ज भने इन्टु 10⁻6 भयो यो वेभलेन्थ भनेको 2 पाई बाई बीटा भनेको छ हाम्रो 0.5 यो डाइरेक्ट कति आउँछ भन्दाखेरिमा 1.849 इन्टु 10⁻8 मिटर पर सेकेन्ड यो मैले डाइरेक्ट क्यालकुलेटर हानेको तपाईहरुको क्यालकुलेटर हान्दा ठ्याक्कै मिल्छ यो। अब हाम्रो के छ भन्दाखेरिमा अब नगरे के लेखौँ बीटा हाम्रो के निकाल्नु पर्ने छ भन्दाखेरिमा
वेभलेन्थ भनेको इन्डक्टेन्स र क्यापेसिटेन्स निकाल्नलाई हामीले केबाट गर्नु पर्यो भन्दाखेरिमा बीटाको भ्यालु दिएको छ। बीटा इक्वल टु के छ ओमेगा एलसी हो। बीटा इक्वल टु ओमेगा एलसी भनेको नि बीटाको भ्यालु कति छ 0.5 इज इक्वल टु अन्डर रुट एलसी डिभाइड बाई ओमेगा हुने भयो। अब एलसी इक्वल टु 0.5 ओमेगा भनेको 2πf ओमेगा भनेको 2πf को स्क्वायर इक्वेसन 1 के हो यो अन्डर रुटलाई दुईतिर स्क्वायरिङ गर्दाखेरि 0.5 को यो होल स्क्वायर भयो। अब क्यारेक्टरिस्टिक इम्पोर्टेन्स हाम्रो गिभन छ क्वेसनमा क्यारेक्टरिस्टिक इम्पिडेन्स जेड नट कति छ हाम्रो 200 ओम छ। क्यारेक्टरिस्टिक इम्पोर्टेन्स भनेको के हाम्रो अन्डर रुट एल/सी हो। एल/सी भनेको 200। अब हाम्रो एल/सी भनेको क्यारेक्टरिस्टिक इम्पोर्टेन्स एल/सी हो लसमेसमा 200 भयो। अब एल दुईतिर स्क्वायरिङ गर्दाखेरि के भयो एल/सी इक्वल टु 200 को स्क्वायर इक्वेसन 2। त्यसरी एल इक्वल टु 200 को स्क्वायर इन्टु सी गरेर यसलाई इक्वेसन 2 मानौँ एललाई छुट्टै बनाऊँ। फ्रम इक्वेसन 1 and 2 200 को स्क्वायर सी स्क्वायर इज इक्वल टु 0.5 2πf को स्क्वायर। यो इक्वेसन 1 मा एल को ठाउँमा चाहिँ भ्यालु हालिदिएको मैले यो यताको यति गरिसकेपछि के गरौँ भन्दाखेरिमा दुईतिर स्क्वायर कट्ने भयो। यो सब कट्यो यो पनि कट्यो। अब सी इक्वल टु कति आउँछ भन्दाखेरिमा सी इक्वल टु 0.5 2πf इन्टु यो 100 यता जाँदा 1 बाई यो 100 200 यता जाँदा 1/200 भयो। द्याट इज सी को भ्यालु कति आयो यो क्यालकुलेटर हाल्दा कति आउँछ भन्दाखेरिमा 2.6353 इन्टु 10 टु पावर -11 द्याट इज कति हो यो 2.653 इन्टु यो 10 टु पावर माइनस भने कति हो यसलाई के लेख्नु छ डाइरेक्ट पीएफ निकाल्नु छ। अब हाम्रो के छ फ्रम इक्वेसन सी को भ्यालु यति आयो भने सी को भ्यालु इक्वेसन 2 मा राख्दाखेरि एल को भ्यालु कति आउँछ भन्दाखेरि एल इक्वल टु 200 को स्क्वायर इन्टु 2.653 इन्टु 10 टु पावर -11 को स्क्वायर गर्दाखेरि 1.0612 इन्टु 10 टु पावर -6 हेनरी। यो कति 10 टु पावर 6 भनेको यसलाई मिली हेनरीमा यो मिली हेनरी लेख्दा कति हुन्छ भन्दाखेरि 1.0612 मिली हेनरी 10 टु पावर -6 1 हेनरी इक्वल टु 10 टु पावर -6 हुन्छ। हाम्रो के छ अब वेभलेन्थ निकाल्नु बाँकी थियो अघि वेभलेन्थ इज इक्वल टु के थियो हाम्रो 2π बाई बीटा 2π भनेको कति 2π बीटाको भ्यालु हाम्रो कति छ बीटाको भ्यालु कति 0.5 कति आउँछ यो डाइरेक्ट 12.56 मिटर यति नै हो। थ्याङ्क यू स्टुडेन्ट फर नेक्स्ट भिडियो केही बुझेको छ भने कमेन्ट गर्नु र साथीहरुमाझ शेयर गरेर यस हाम्रो स्टडी टेक नेपाललाई लाइक सब्स्क्राइब गरेर साथ दिनु होला। स्टे सेफ।